हामी चाहिँ अहिले एउटा झरना भाटामा आइपुगिसकेका छौँ. अलिकति हिँड्नु पर्ने रहेछ. यो ओह्रालो पुरै लागेपछि एउटा झरना भाटामा आइपुग्छौँ. दामी झरना छ, बाटो पनि एकदम दामी. एकदम सोचेको पनि थिएन यहाँ आउँछौँ भनेर. गाडीले घुमाइफिराइ यहाँ ल्याइपुऱ्यायो. एकदम दामी ठाउँ रहेछ है. दामी मल यतै त अहिले त सुकेन ला जस्तो भइसक्यो. पर्दैन छैन. एबिसी माट आयो छिरम छिरम लाग्छ. खाँदै एबिसी माट आयो छिरम छिरम लाग्छ. आउनै हुन्छ है. पाइला आफै आफै त्यतातिर जान्छ त. अब लिफ्टै भेटाउन सकेन के जान्छ. फिल्म हेर्न जाँदा हो हामी. ऊ त्यहाँ छ सिनेमा. सिनेमा यो त उसो छैन तेन्जिङ खै. फिल्म हेर्न जाने माथि गइरहेको छ. एकछिन जाम भएको अवस्था रत्न पाठको जाम. हामी अहिले भएको बिल्डिङको डिजाइन यस बाहिर आइपुग्यो. भ्यूहरू पनि देखिन्छ. साकुरा माची भने होइन के हो रे हो. छिरौँ न हामी पनि.
You okay, swimming pool? Pod khelam. Khelam paincha? Oh, water dance. Kina jan lagyo ya phuchero. Dame yo. Hey, castle one dekhni rahecha ni tu. Kumamoto castle dhera re. Lal ke darshan pani bhayo castle ko darshan bhayo. Sab kura ko darshan bhayo ta aaja malai. Yestari bichcha bichcha bata ni hinna paini. Bichcha bichcha ma. Expose janne pani timalai. English boots are nice. Are you already starting again? Better dance. Photographer. Some sister. I'm going to be a man for a kid. I would not have put it on. उते अगाडि गएर खिच्नु न अलि गरी कहाँ उते दामी आउँछ नि अ अलि सुतेर खिच्नु त त्यहाँ गएर या खुटा दे उते गएर या आवा चाहिँ हामी यहाँबाट तल चढ्दै अनि फेरि हाम्रो घरतिरको यात्रा सुरु हुन्छ आज धेरै घुमियो सही रहेछ है यहाँबाट नि भ्यू त एकदम दामी भ्यू कुमामोतोको कुमा हो यो यही हो कुमामोतो सिटी कुमामोतो नि घुमे होइन घुमियो आज आदि गाडीमै बसेर घुमियो हेर्दैन अन्डरग्राउन्ड मार्केट है तल पुरै नेपाली पसल थियो अलिकति छ नि लागौँ कुमामोतो सिटीमा त घुमे पनि दिनभरि लाग्ने रहेछ है अँधेरो अँधेरो टुटुम टुम म त नआएको अझै एउटा भड्याङ त मैले पत्ता लगाएको नआएको नै म त बाहिर चाहिँ 24 खुल्दो रहेछ होइन ठिक हो नि फेरि हामी जस्तोको लागि अस्ति हामी त्यहाँ राति घुम्न गएर बस्ने ठाउँ एउटा पनि थिएन रातभरि तेन्जिङ आएको त गएन
कोरोनाल गरे अर्कन भेलजाम के रहेछ सिका पनि थियो दादाको त बन्द हुन्छ कस्तो हैन त अहिले म यसुजुगा पुगिसकेँ फाइनली अहिले घर पुग्यो पुरै थकाइ लाग्छ दिनभरि घुमेर अब गएर मजाले भातसात खाएर सुत्नुपर्छ फ्रेस भएर सुत्नुपर्छ अहिले तपाईँहरूलाई ब्लग मन पऱ्यो भने प्लिज लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला अनि टिल नेक्स्ट ब्लग Bye.